अनि पकौडा मागिसकेर हामीले गफगफमा यो खाँदै गर्दाखेरि चाहिँ पकौडामा चाहिँ तपाईँको नाना थरीको किराको पुछारहरू कक्रोचहरू यसरी फ्राई भएको यसरी यहाँ पाएको छ। किचन पनि गएर हेरौँ, किचन गएर हेर्नुभयो भने त्यति साह्रो त्यहाँनिर बेसी छ मैला भन्ने कुरा। निकालेको अब त्यो तपाईँले भन्नु हुँदैछ नि हामीले देखेको छैन, देख्दै त्यो रुममा त भर्खर प्याज काटेर तपाईँले त्यो फ्रेस प्याज काटेर फ्रेस बनाउनु पनि होइन भन्नु तपाईँलाई मौनु चाहिँ उनीहरूले भन्दैछ हिजो सुन्नुहोस् सुन्नुहोस् अहिले भर्खरै हामी बिहानको करिब करिब 9 बजीतिर गान्तोकबाट रुमतेक जाँदैथ्यौँ। रुमतेक जाँदै गर्दाखेरि बाटोमा एउटा शान्ति भ्यू पोइन्ट भन्ने जग्गा छ, यो एकदमै चर्चित जग्गा हो, गान्तोकको मान्छेलाई थाहा नभएको होइन, गान्तोकको मान्छे मात्रै होइन प्रायः जस्तो टुरिस्टहरूलाई पनि शान्ति भ्यू पोइन्ट भन्ने जग्गा थाहा छ। अनि हामी बिहान आज साङमा एउटा प्रोग्राम भएकोले गर्दाखेरि बिहानै गान्तोकबाट हिँडेको, अनि हिँडेर आउँदाखेरि चाहिँ शान्ति भ्यू पोइन्टमा गएर चियासिया खाउँ भनेर चाहिँ हामी यहाँ आएर बसेको थियौँ। यहाँ आएर हामीले चियाहरू माग्यौँ, चियाहरू मागेर पकौडाहरू माग्यौँ, अनि पकौडा मागिसकेर हामीले गफगफमा यो खाँदै गर्दाखेरि चाहिँ पकौडामा चाहिँ तपाईँको नाना थरीको किराको पुछारहरू कक्रोचहरू यसरी फ्राई भएको यसरी यहाँ पाएको छौँ हो, यो तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यसरी पाएको छ, सायद देख्दैन होला। अनि त्यहाँबाट हामीले यो के रहेछ भनेर चाहिँ किचन पनि गएर हेरौँ, किचन गएर हेर्नुभयो भने यति साह्रो त्यहाँनिर बेसी छ मैला भन्ने कुरा। अनि यो पकौडा खाँदाखेरि अब म मात्रै थिएन, म एज अ कस्टमर यहाँ आएर खाएँ, हामीसँगै प्रेसको साथीभाइ धेरै छ यहाँनिर है, सिक्किमको निकोकोडा या कता कता समिट टाइम्सबाट धेरैजना यहाँनिर 8-9 जना हामी प्रेसको साथीहरू हुन्छ, हामी सबैजना बसेर खाइरहेको छौँ। त्यहाँबाट हामीले स्टोरमा गएर चेक गऱ्यौँ, स्टोरमा गएर चेक गर्दाखेरि तपाईँको त्यो प्याजको क्रेटभित्र धुलो त्यो के अरे भुवाहरू उडिरहेको, किराहरू उडिरहेको, आँटाको बोडा छेड परेर तपाईँको आँटाको बोडामा त्यो माटो पसिरहेको। अनि हामीले मालिकसँग सम्पर्क गरेर मालिकलाई बोलायो, मालिकलाई बोलाएर यहाँनिर आएर उहाँसँग कुरा सोद्धाखेरि उहाँले भन्नुहुन्छ एभ्री टाइम इभिनिङ टाइममा चाहिँ आएर ऊ सफा गरेर जान्छु भनेर भन्छ, तर हामीले तल गएर स्टोरमा चेक गरेर हेरेको त्यो सायद 1 हप्तादेखि मैला थुप्रेको छ त्यहाँनिर हो। अनि फेरि घरि उहाँले भन्नुहुन्छ म चाहिँ बिमार भएर आएको छुइनँ, केटाले गल्ती गर्यो होला भनेर भन्नुहुन्छ। अब यो चाहिँ कुरा के हो भनेर भन्दाखेरि हामी यहाँ कसैले नराम्रो भन्नु छैन, उहाँ पनि हाम्रो सिक्किमकै लोकल हुनुहुन्छ है, उहाँले यसरी काम गरेर खानुहुँदैछ, राम्रो काम गरेकोमा हामी उहाँलाई एकदम सपोर्ट गर्नु तयार छौँ। तर यसरी उहाँले जानी जानी हो या उहाँको अज्ञान नभएर हो, उहाँलाई थाहा नभयो या त काम गर्ने केटाले यहाँ गल्ती भएर हो, तर हामीले थाहा भएपछि चाहिँ यो सत्य कुरालाई चाहिँ तपाईँहरूसँग राख्नुपर्छ होला भनेर चाहिँ मलाई लागेर म तपाईँहरूको अगाडि आएको। अनि यो शान्ति भ्यू पोइन्टमा हामी लोकल मात्रै होइन, यहाँ हजारौँको सङ्ख्यामा टुरिस्टहरू आउँछ। आज त मैले म यहाँको लोकल भएर मैले थाहा पाएँ, भोलि दिनमा यहाँनिर अब सिजनको एकदम सुरुवात छ, यहाँ टुरिस्टहरू आएर टुरिस्टले थाहा पाएको भए, थाहा पायो भने सिक्किमको बदनाम भएर जान्छ है। अनि प्रेसको साथीभाइहरू सबैलाई म तपाईँलाई पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँले पनि यो कुराहरू अलिकति फैलाइदिनुहोस्, अनि उहाँलाई नराम्रो भन्नु केही पनि छैन, तर यो गल्ती रहेछ भनेर एउटा सतर्क गर्नुको लागि मात्रै तपाईँहरूलाई मेरोबाट चाहिँ यो सानो कुरा तपाईँलाई यहाँ राख्न म अघि आएँ। एउटा प्लेटमा तपाईँको यहाँ यो अहिलेको प्लेटमा चाहिँ तपाईँको 2 किराको चाहिँ पुछार छ, कुन चाहिँ किराको पुछार हो त्यो भन्नु सकिँदैन यी हो, त्यहाँदेखि 3 चाहिँ कक्रोचै छ। भनेपछि अब एउटा पकौडाभित्र कति फ्राई गरेर खायो होला, त्यो तेल चालेर भित्र हेऱ्यो भने कतिवटा त्यहाँनिर छ होला, यो त एकदमै हेल्थ हजार्ड भयो नि, यदि यो त एकदमै हाइजेनिक भएन नि। त्यसले गर्दाखेरि चाहिँ अब उहाँलाई पनि अब रिक्वेस्ट गर्छु, अब उहाँले यो यस्तो प्रकारले नचलाओस् होइन, अब अरूलाई पनि आफ्नो पैसा मात्रै होइन अरूको स्वास्थ्यको पनि ध्यान राखोस् भनेर म यही भन्न चाहन्छु।